जय मसीह। आज 24 फेब्रुअरी 2020 तदनुसार 12 फागुन 2076 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सेवा र जुत्ताको फित्ता। आज हामी परमेश्वरको वचन लुका 22:24-30 पाठ गर्नेछौँ। अब तिनीहरूमध्ये सबैभन्दा प्रमुख को गनिने हो भनी चेलाहरूका बिचमा वाद विवाद हुन लाग्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, अन्य जातिहरूका राजाहरूले तिनीहरूमाथि प्रभुत्व गर्छन् र तिनीहरूमाथि अधिकार चलाउनेहरू उपकारी भनिन्छन्, तर तिमीहरू चाहिँ यस्ता नहो। तिमीहरूमध्ये जो ठुलो छ त्यो सानो बनोस् र अगुवा हुनेले चाहिँ सेवा गरोस्। किनभने ठुलो को हो, भोजन खान बस्ने कि सेवा गर्ने? कि भोजन खान बस्ने होइन र? तर म तिमीहरूका बिचमा एकजना सेवा गर्ने जस्तै छु। तिमीहरू चाहिँ मेरो परीक्षामा मलाई साथ दिनेहरू हो। जसरी मेरा पिताले मलाई एउटा राज्य दिनुभयो, म पनि तिमीहरूलाई दिन्छु, ताकि मेरो राज्यमा तिमीहरू मेरो टेबलमा खाने र पिउने छौ र इजरायलका 12 कुलको न्याय गरेर सिंहासनहरूमा बस्ने छौ। आमेन। तिमीहरूमध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ, र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। मत्ती 23:11-12 लेखक यहाँ जोड दिनुहुन्छ, अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। झरीबाट भिजेर म मेरो होटेलको कोठामा फर्केर जाँदा मैले होटेलको भित्र गल्लीमा दुईजना हाउसकिपिङ, होटेलमा कोठाहरूको सरसफाई र व्यवस्थापन गर्ने कर्मचारीहरूलाई पार गरेँ। तीमध्ये एकजनाले मलाई रोकिन् र मेरो फुत्किएको जुत्ताको फित्तातर्फ औँल्याइन्। मैले उनलाई धन्यवाद दिएँ, तर फित्ता बाँध्न भने म रोकिइन। जे होस्, म मेरो कोठाबाट केही दूरीमा मात्र थिएँ, तर उनले मलाई रोकिन् र मेरो जुत्ताको फित्ता बाँध्न भनेर तल निहुरिन्। यद्यपि म गइरहेको सम्मेलनमा एक अद्भुत वक्ता र उत्कृष्ट सङ्गीत प्रस्तुत गरिएको थियो, तर त्यो सप्ताहन्नमा मैले सिकेको सबैभन्दा शक्तिशाली पाठ सेवाको यो क्षणबाट आएको थियो। यसुले आफ्ना चेलाहरूलाई त्यो बुझाउने प्रयास गर्नुभयो कि परमेश्वरको राज्य अरूहरूको आवश्यकताहरू देखेर र पुरा गरेर प्रेम देखाउनु हो। यस महिलाले आवश्यकता देखिन्, जसको मतलब उनले आफ्नो छेउको मानिसमा ध्यान दिँदै दिनन्। त्यसपछि उनले कुनै अप्ठ्यारो नमानी निस्वार्थ रूपमा त्यो आवश्यकता पुरा गर्ने काम गरिन्। यद्यपि म उनको निम्ति पूर्ण अपरिचित मानिस थिएँ, होटेलको गल्लीको त्यो साधारण छेनले मलाई मेरो वरपरका मानिसहरूका आवश्यकताहरू पुरा गर्न अझ बढी अवलोकित, बढी नम्र र बढी इच्छुक हुन प्रेरित गरेको छ। आमेन। आजको विचार, यदि परमेश्वरको प्रेम देखाउन चाहन्छु भने पहिले म एक असल सेवक बन्नेछु। प्रार्थना। प्यारो प्रभु, अरूहरूको आवश्यकताहरू देख्न र प्रतिक्रिया दिन र मित्रहरू, परिवार र अपरिचित मानिसहरू समेतले हामीलाई देखाएको दयाको पूर्ण रूपमा कदर गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जेन आई कार्ने, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय, होटेलका हाउसकिपिङ कर्मचारीहरूको निम्ति।